नमस्कार मेरो प्यारे महोदय, घरमा यी चार चिज कहिले पनि रित्तो अवस्थामा नराख्नु होला है। वास्तु फर होम अर्थात वास्तुशास्त्रमा बताइएको बडो रोचक र महत्त्वपूर्ण सन्दर्भ तपाईँका लागि लिएर आएको छु। घरमा यी चिज कहिले पनि रित्तो अवस्थामा नराख्नु होला। यदि तपाईँ वास्तुशास्त्रमा विश्वास गर्नुहुन्छ भने ध्यान दिएर तपाईँले अन्तसम्म यो भिडियो हेर्नै पर्ने हुन्छ, किनभने प्रत्येक घरमा हुन्छ त्यस्तो चिज र प्रायः घरमा यस्तो गल्ती भइरहेको हुन्छ। घरको सकारात्मकता र खुसीका लागि कुराहरू गर्दैछु। घरको खुसीका लागि सकारात्मकताका लागि वास्तुशास्त्रको अथवा वास्तुको त बहुत ठुलो महत्त्व छ। घरमा मौजुद रहेका केही चिज, जुन चिजलाई घरमा खाली राख्नु भनेको, रित्तो राख्नु भनेको अत्यन्तै अशुभ, बहुत अशुभ मानिने कुरा वास्तुशास्त्रमा बताइएको छ। घरको सकारात्मकतामा दुष्प्रभाव डाल्ने, दुष्प्रभाव पार्ने केही त्यस्ता कुराहरूका विषयमा सबैले जान्न जरुरी छ भन्ने अर्थमा आज मैले यो भिडियो तपाईँका लागि लिएर आएको। अन्तसम्म भिडियो तपाईँले हेर्नै पर्ने हुन्छ। घरमा खाली राख्न नहुने चार चिज, चार वस्तुहरू, जुन चिज घरमा खाली राख्नु भनेको, जुन चिज घरमा खाली रहनु भनेको घरको उन्नति प्रगतिमा बाधा अडचन आउनु हो। के हुन् त ती कुरा? अब नम्बर एक, पूजा स्थानमा, तपाईँको घरमा पूजा स्थान बनाउनु भएको छ कि छैन? पहिलो कुरा, घरमा मन्दिर छ कि छैन? मन्दिर नभए घरको पूजा स्थान छ कि छैन? पूजा स्थानमा भएको जलपात्रलाई कहिले पनि खाली नराख्नुहोस्, रित्तो नराख्नुहोस्। भनेको जलपात्र लैजानु भएको छ, तामाको पात्र बनाएर लैजानु भएको छ, तामाको लोटा छ, तामाको कलश छ, तर रित्तो छ, के काम त्यसको? रित्तो र खाली अवस्थामा कहिले पनि पूजा स्थानमा जलपात्र राख्न हुँदैन। पानी भरेर राख्यो, पानी बासी त्यासी कहिले हो, 15 दिन भइसक्यो पानी फेर्नु छैन, उस्तै पऱ्यो भने ताम्रपात्रमै माकुराले जालो लगाइदिन्छ, कसरी सुख हुन्छ घरमा, कसरी शान्ति हुन्छ घरमा? कहिले पनि नगर्नुहोस् यस्तो कुरा। कैयन पसलहरूमा मैले देखेको छु, होइन, राजधानीभित्रै विशेष गरी यो प्रादेशिक केन्द्र काठमाडौँ, भक्तपुर, ललितपुरका कैयन पसलहरूमा पनि मैले देख्ने गरेको छु, जलपात्र छ, पूजा स्थान छ, जलपात्र राख्नु भएको छ, पानी नफेरेको कति भइसक्यो, होइन, त्यो वरिपरि धुलो जमेर माकुराले जालो लगाइसक्यो छेउछाउमा, तर सफा गर्ने फुर्सद छैन। यस्तो गल्ती नगर्नुहोस् है मेरो प्यारे महोदय। तपाईँलाई मन लाग्दैन भने पूजा स्थान नै नबनाउनुहोस्, कसैको कर्कापै छैन, नगर्नुहोस्। तर पूजा स्थान तयार गरिसकेपछि तपाईँको कर्तव्य हुन आउँछ कि पूजालाई सही सलामत अवस्थामा, पूजा स्थानलाई राख्नु। रित्तो खाली अवस्थामा कहिले पनि आफ्नो पूजा स्थानमा जलपात्र नराख्नुहोस्। पूजा घर, पूजा स्थान वा मन्दिरमा पूजाको कलश वा जलपात्रलाई खाली अथवा रित्तो कहिल्यै पनि नराख्नु होला। हामीले पूजा गर्ने पूजा स्थान, मन्दिरमा पूजा सामग्री जस्तै घन्टी, धूप, कलश, लोटा यानि जलपात्र आदि राख्ने गर्छौँ। वास्तुशास्त्र अनुसार पूजा सकिएपछि कहिल्यै पनि कलश वा जलपात्रलाई रित्तो पारेर, खाली पारेर राख्न हुँदैन भनेको छ। जलपात्र या जलको कलशमा हमेसा गङ्गा जलले भर त्यसमाथि तुलसीको पत्ता राखेको राम्रो हुन्छ भनेको छ मेरो प्यारे महोदय, है। अब तपाईँले ध्यान दिनुपर्ने यति सानो कुरा हो, ठुलो कुरा केही पनि छैन। धार्मिक मान्यता के छ भने भगवान्लाई जब प्यास लाग्छ नि त्यति बेला कलशको शुद्ध जल नै उहाँले ग्रहण गर्नुहुन्छ भनिन्छ कि, त्यसैले कलश वा जलपात्र सधैँभरि राख्नुपर्छ भरेर, खाली यानि कि रित्तो जलपात्र जसको घरमा रहन्छ नि उसको घरमा स्वयं उसको जीवनमा नकारात्मक प्रभाव पर्न जान्छ, उसका कारणले, जसका कारणले उसको जीवनमा आर्थिक सङ्कट आइपर्छ। तसर्थ कृपया जलपात्रको भाँडो चाहिँ जहिले पनि भरेर तपाईँले राख्नुहोला। जलपात्रको नामाकरण गरेर ल्याइसकेपछि सधैँ गङ्गा जल भरेर, गङ्गा जल नभएर पवित्र अथवा नभए पवित्र जल भरेर तुलसी पत्ता, तुलसीको पुष्प आदि राखेर तपाईँले सजाउनु पर्छ मेरो प्यारे महोदय। बताउँदैछु बहुत महत्त्वपूर्ण कुरा, नआत्तिनुहोस्। तपाईँलाई यस विषयमा बोध थियो कि थिएन, कृपया अबदेखि यो विषयमा तपाईँले विचार पुर्याउनु होला है। अब नम्बर दुई, तपाईँको घरमा भएको मतलब घरमा राख्ने गरेको अन्न भण्डारण गर्ने गरेको भाँडो, चामल राख्नेको भाँडो होला है, चामल राख्ने, पिठो राख्ने भाँडो, के छ जुन तपाईँको घरमा अन्न राख्ने भाँडो हुन्छ नि, वास्तुशास्त्र अनुसार कहिल्यै पनि घरमा अन्नको भाँडो रित्तो अथवा खाली राख्नु हुँदैन। भरिएको अन्न भण्डारले समृद्धिको प्रतीक बनाउँछ, भनेको भरिएको अन्न भण्डार समृद्धिको प्रतीक मानिन्छ। अन्न राख्ने भाँडो भरिरहनु भनेको समृद्धिको प्रतीक मानिन्छ, यसले जीवनमा सकारात्मकता ल्याउँछ। माता अन्नपूर्णा, धनधान्य, ऐश्वर्य र सौभाग्यकी देवी हुनुहुन्छ,
है उहाँको दैनिक पूजा प्रार्थना गर्नाले घरमा अन्न भण्डारले भरिपूर्ण रहन्छ भनिन्छ। त्यसैले चामल राख्ने गरेको भाँडो अथवा तपाईँले पिठो राख्ने गरेको भाँडो, दाल राख्ने गरेको भाँडो, नुन राख्ने गरेको भाँडो कहिले पनि शून्य रित्तो नबनाउनुहोस्, कहिले पनि खाली नबनाउनुहोस्। अलिकति छँदा छँदै ल्याएर भर्ने गर्नुहोस् कि ए टकटकाएर पकाउने अनि भोलि ल्याउँला भन्ने बानी हुन्छ। कहिले पनि यस्तो नगर्नुहोस् है, कहिले पनि रित्तो नबनाउनुहोस्। अर्को कुरा, तिजौरी दराज कहिले पनि रित्तो खाली नराख्नुहोला। जुन दराजमा जुन तिजौरीमा तपाईँले धन पैसा राख्ने गर्नुहुन्छ नि है, चाहे पर्स नै किन नहोस्, कहिले पनि खाली राख्नु हुँदैन, रित्तो राख्नु हुँदैन। यो कुरामा धेरै मान्छेहरूबाट गल्ती भइरहेको हुन्छ है, यो गल्तीले पनि मानिसको जीवनमा नोक्सानी गराउने भएका कारणले कहिले पनि यो गल्ती तपाईँबाट नहोस् भन्ने अर्थमा यी कुराहरू मैले सेयर गर्दैछु। रित्तो पर्स, रित्तो दराज, रित्तो तिजौरीले हामेसा कङ्गालीतर्फ लैजान्छ, दरिद्रतातर्फ लैजान्छ, सङ्कटतर्फ लैजान्छ, समस्यातर्फ लैजान्छ, अभावतर्फ लैजान्छ। त्यसैले तपाईँले आफ्नो तिजौरी दराजमा कौडी, गोमती, चक्र अथवा शङ्ख के सम्भव हुन्छ त्यो लगेर राख्नुहोस्, जसलाई समृद्धिको प्रतीक मानिन्छ। मेरो प्यारे महोदय, कहिलेकाहीँ यस्तो समस्या आइदिन्छ कि पर्समा एक रुपियाँ नरहने स्थिति हुन्छ, कहिलेकाहीँ दराजमा पनि भएको जति सबै झिकेर कारोबार मिलाउनु पर्ने, व्यवहार मिलाउनु पर्ने अवस्था आइदिन्छ। त्यसैले पहिलो कुरा, कहिले पनि दराज, तिजौरी, पर्सलाई रित्तो नबनाउनुहोस्। दोस्रो कुरा, कौडी, गोमती, चक्र, शङ्ख जस्ता चिजहरू घरमा ल्याएर राख्दा धन आगमन पनि गराउँछ, रित्तो अवस्थामा पनि रहँदैन। यी चिजहरू तपाईँका लागि समृद्धिका प्रतीक मानिन्छन् मेरो प्यारे महोदय, त्यसकारण यी कुराहरूलाई पनि नबिर्सनलाई। अब अर्को महत्त्वपूर्ण कुरा बताउनु छ तपाईँलाई मैले, बाथरुममा रहेको जुन बाल्टी हुन्छ नि बाथरुममा है, अब अहिले त विभिन्न प्रकारका आधुनिक डिजाइनका बाथरुमहरू बन्न थालिसक्यो होइन, घरभन्दा मान्छेको बेडरुम भान्साभन्दा पनि रहर लाग्दो बाथरुम बनाउने जमाना आइसक्यो। तर पनि हामीले त्यो बनाउँदा बनाउँदै त्यस्तो अवस्थामा पनि विचार गर्नुपर्ने केही कुराहरू छन्। जब हामी पानी भर्नका लागि अथवा कुनै पानी थाप्नका लागि कुनै पनि प्रयोजनका लागि बाथरुममा बाल्टी लैजान्छौँ नि, कुनै भाँडो लैजान्छौँ नि, त्यो भाँडो कहिले पनि त्यही अवस्थामा नछोड्नु। धेरै मित्रहरूले यस्तो गल्ती गर्छन्, मेरो घरमा समस्या पऱ्यो, मेरो घरमा सङ्कट पऱ्यो, मलाई मात्रै टेन्सन आइपर्ने, मेरो मैले मात्रै जागिर खाइरहेछु, मैले मात्रै व्यापार गरिरहेको छु, जस्तो गरी तपाईँ टेन्सनमा चाहिँ आउने, बाथरुममा राखेको बाल्टी चाहिँ गरेर रित्तो भनेको उसले मानौ त्यो बाल्टी हेर्दा पनि लागिरहेको छ कि उसले केही मागिरहेको छ, त्यस्तो अवस्थामा कहिले पनि नराख्नुहोस्। बाथरुममा भनेको बाथरुमको भित्तामा निलो रङको प्रयोग गर्नु बहुत राम्रो मानिन्छ, बाथरुममा राखिने जग, मग, बाल्टीको कलर निलो हुनुलाई पनि अत्यन्त राम्रो र शुभ मानिन्छ। पहिलो कुरा त, दोस्रो कुरा, बाल्टी, जग, मग बाथरुममा राख्दा कहिले पनि रित्तो बनाएर राख्नु हुँदैन, खाली बनाएर राख्नु हुँदै हुँदैन। जहिले पनि बाथरुमको बाल्टी भरेर राख्नुहोस्, पानी भरेर राख्ने गर्नुहोस्। खाली बाल्टी दुःख र सङ्कटको कारक मानिन्छ, समस्याको कारक मानिन्छ, नकारात्मक ऊर्जा भित्र्याउँछ यसले। के भित्र्याउँछ? नकारात्मक ऊर्जा भित्र्याउँछ। त्यस कारण मेरो प्यारे महोदय, यो गल्ती गर्नु हुँदैन कि बाथरुमभित्र बाल्टी लैजाँदै नलैजानुहोस्, कुनै भाँडो लैजाँदै नलैजानुहोस्। लगेपछि त्यसलाई हमेसा फेरि पानी रित्तो राख्ने होइन भनेर प्रयोग गरेको जुठो पानी, नुहाएर बचेको पानी सही छोडिदिने होइन नि फेरि, त्यसमा जहिले पनि सफा पानी भरेर राखिदिनुहोस्। प्रयोग गर्यो फेरि थाप्यो छोडिदियो, ध्यान दिनुहोस् है मेरो प्यारे महोदय, बहुत महत्त्वपूर्ण कुरा गर्दैछु। हामीले कतिपय मान्छेहरूको कस्तो बानी, कस्तो स्वभाव हुन्छ भने बाथरुममा धेरै दिनसम्म लुगा भिजाएर राख्ने बानी हुन्छ होइन, अनि रित्तो भाँडो राख्ने बानी हुन्छ, बाथरुमलाई ओभानो नराख्ने बानी हुन्छ, बाथरुमलाई जहिले पनि ओभानो राख्ने बानी गर्नुहोस्। धेरै मान्छेहरूको यस्तो बानी हुन्छ। वास्तुशास्त्र अनुसार स्वभाव, यस्तो स्वभाव, यस्तो आनी बानी अत्यन्त नराम्रो मानिन्छ कि, यसले घरमा नकारात्मकता भित्र्याउने भएकाले यी कुरामा तपाईँले विशेष ख्याल राख्नुहोला है मेरो प्यारे महोदय। लौ त, आजलाई विषयवस्तु यति नै। यो विषयवस्तु तपाईँलाई हेरिसकेपछि तपाईँलाई अथवा तपाईँको मनमा खेलेका कुराहरू कृपया सबै भाषामा कमेन्टमा लेखिदिनुहोला र मन पऱ्यो भने भिडियो सेयर गरेर साथ दिनुहुनेछ। यति आशा र अपेक्षा राख्दै भिडियोलाई यतै बिटमा अनुमति मागे जाओस्।